टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। प्रधानमन्त्री ओलीको अलोकतान्त्रिक कदमका विरुद्ध काङ्ग्रेसले आज देशभर विरोध प्रदर्शन गर्दै विरोध प्रदर्शनमा सहभागी हुन काङ्ग्रेसको अपिल। संसद विघटन विरुद्धका रिट संवैधानिक इजलासमै सुनवाई हुने। भोलिदेखि निरन्तर सुनवाई। प्रधानमन्त्रीले संविधानको धारा नै उल्लेख नगरी संसद विघटनको सिफारिस गरेको खुलासा। परराष्ट्र मन्त्री गेवाली र भारतीय समकक्षी एस जयशङ्कर बीच भेटवार्ता। कोरोनाका लागि चन्दा उठाइएको रकम अन्य 12 खोपमा पनि प्रयोग गरिने। कोरोना खोप कोभिसिल्डलाई नेपालमा अनुमति। कक्षा 12 को परीक्षा नतिजा 1 साताभित्र प्रकाशित गर्ने बोर्डको तयारी। देश भ्रष्टाचारमय बनेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाइ। प्रचण्ड नेपाल समूहद्वारा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय। पौडेल महासचिवबाट हटाइए। सुन न बुढी, घर अलि पुरानो भइसक्यो। रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे। के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ, डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67।
नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई साह्रै पिर परेछ, बसौँ कि नबसौँ? दाइलाई भिड्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ। आखिर कुरा के हो भाइ, नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, आल्मुनियमका झल्टोका आलम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम वर्कमा जाऊ न। त्यहाँ त आल्मुनियमका झ्याल, ढोका, अफिस पार्टिसियन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड आल्मुनियम वर्क, लम्कीचुवा नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी। मोबाइल नम्बर 9869 71 14 82 र 9825 61 54 14। एक पटक सेवा गर्ने मौका दिनुहोस्। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 9848 44 86 34। सुन्नु न, कहिले काहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुहोस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक गर्ने मौका दिनुहोला। प्रोप्राइटर झुपाभुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। अब आजको खबर विस्तारमा। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको रिटमाथिको बहसपछि इजलासले विरतपूर्ण इजलास गठनको माग अस्वीकार गरेको छ। 13 रिट निवेदक मध्ये 12ले विरतपूर्ण इजलासको माग गरेका थिए, तर संवैधानिक इजलासले उक्त माग अस्वीकार गर्दै सोही इजलासले हेर्ने निर्णय गरेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। साथै ती रिट निवेदनमाथि माग 4 गते आइतबार भोलिदेखि निरन्तर सुनवाई गर्ने निर्णय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा गठित संवैधानिक इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी छन्। बहसका क्रममा सरकारी पक्षले विरतपूर्ण इजलासको माग संविधान र कानुन विपरीत रहेको तर्क गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा नै उल्लेख नगरी प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको खुलेको छ। पुस 5 गते प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा संविधानको कुनै पनि धारा उल्लेख नभए पनि राष्ट्रपति कार्यालयबाट विघटन भएको सूचना जारी गर्दा संविधानको धारा 76, 1 र 7, धारा 85 तथा संसदीय व्यवस्थाका राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासअनुसार भनी थपिएको पाइएको हो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले शुक्रबार हिजोको संवैधानिक इजलासमा प्रधानमन्त्रीको सिफारिसमा संविधानको धारा उल्लेख नै नभएको विषय उठाउनु भएको थियो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको पुस 5 गतेको निर्णय इजलासलाई देखाउँदै आपत्ति जनाउनु भएको थियो। प्रधानमन्त्रीको सिफारिसमा संविधानका कुनै पनि धारा उल्लेख नभएको अवस्थामा राष्ट्रपतिलाई संविधानका धारा उल्लेख गर्ने अधिकार छ कि छैन भनेर श्रेष्ठले प्रश्न गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कागजात सिल गर्न पनि सर्वोच्च अदालतको संवैधानिक इजलासलाई आग्रह गर्नुभएको थियो।
पुस 10 गतेको संवैधानिक इजलासको आदेशअनुसार राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीको कार्यालयले प्रतिनिधि सभा विघटनको सक्कल निर्णय सर्वोच्च अदालतमा पुस 19 गते बुझाएका थिए। तर उक्त सक्कल निर्णय आदेश विपरीत पुस 28 गते फिर्ता गर्ने भनी पुस 23 गते लगे पनि शुक्रबारसम्म फिर्ता नभएको श्रेष्ठले इजलास सामु जानकारी गराउनु भयो। जवाफमा प्रधान न्यायाधीश जबराले निर्णय फिर्ता लान मिल्दैन, यो कसरी गयो भनेर इजलासका कर्मचारीलाई प्रश्न गरेका थिए। प्रधान न्यायाधीशको प्रश्नको इजलासका कर्मचारीले जवाब दिन सकेनन्। यसैबीच नेपाल बार एसोसिएसनको एमिकस क्युरीका एक सदस्यले संसद विघटनको मुद्दाको सुनवाई गरिरहेको संवैधानिक इजलासमा न्यायाधीश थप गर्नुपर्ने राय दिनुभएको छ। संसद विघटन विरुद्ध परेका 13वटा रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेजबहादुर केसीको संवैधानिक इजलासमा विचाराधीन छन्। 12 रिट निवेदकले यो मुद्दा वृहत्पूर्ण इजलासमा लैजानुपर्ने माग गरेपछि यसबारे बहस नै भएको थियो। नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा भाग लिने सिलसिलामा नयाँ दिल्लीमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतका बाह्य मामिला मन्त्री एस जयशंकर बीच हैदराबाद हाउसमा हिजो बिहान भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल भारत सम्बन्धका साथै समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय चासोका विविध विषयमा विचार विमर्श भएको बताइएको छ। बैठकमा परराष्ट्र सचिव भरतराज पौडेल र भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य तथा भारतका बाह्य मामिला सचिव हर्षवर्धन श्रृङ्खला र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्रा पनि सहभागी भएको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विरोध प्रदर्शनमा सहभागी हुन अपील गर्नुभएको छ। कांग्रेसले आज देशभर गर्ने विरोध प्रदर्शनमा सक्रिय सहभागी हुन पार्टीका कार्यकर्तालाई आग्रह गर्नुभएको हो। कांग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा, पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। आज भने 753वटै स्थानीय तहमा विरोध प्रदर्शन गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। आज कांग्रेस सभापति शेरबहादुर देउवाले हिजै नै विज्ञप्ति निकालेर पार्टीको सबै तहका कार्यकर्ता र समस्त लोकतन्त्रवादीमा विरोध प्रदर्शनमा सहभागी भएर अलोकतान्त्रिक कदमका विरुद्ध ऐक्यबद्धता प्रकट गर्न आग्रह गर्नुभएको छ। संसद विघटनको कार्यलाई नेपाली कांग्रेसले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। यसैबीच लम्कीचुवा नगरपालिकामा पनि नेपाली कांग्रेस नगर कमिटीले आज बलिया बजारमा विरोध प्रदर्शन गर्दैछ। नेकपा दाहाल नेपाल समूहले केपी ओली र विष्णु पौडेललाई पार्टीको सदस्य समेत नरहने गरी कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। यद्यपि दाहाल नेपाल समूहले पुस 7 गतेको केन्द्रीय कमिटी बैठकको निर्णयबाट ओलीलाई अध्यक्षबाट हटाएर उनको ठाउँमा माधव नेपाललाई ल्याइसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले अर्का समूहका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई पार्टी सदस्यबाट पनि नरहने गरी कारबाही प्रक्रिया अगाडि बढाइएको बताइएको छ। पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटी बैठकले कारबाहीको प्रक्रिया अगाडि बढाउनका लागि स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। ओलीलाई अनुशासनको कारबाही गर्ने बताइएको छ। स्थायी कमिटी सदस्यले बताएअनुसार संसद विघटन गरेर संविधान र लोकतन्त्रलाई नै सङ्कटमा पुर्याएका कारण कारबाही प्रक्रिया अगाडि बढाउन स्पष्टीकरण सोध्ने निर्णय भएको बताइएको छ। यस्तै पौडेललाई महासचिवबाट हटाइएको पनि नेता भीम रावलले बताउनु भयो। पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तस सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रथम बैठकबाट पारित प्रस्तावहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. नेपालको अतिक्रमण भूमि लिम्पियाधुरा लिपुलेक कालापानीमा नेपालको हकभोग कायम गर्न नेपाली जनता र संसदले एकमत भई भारतसँग सार्थक वार्ता गर्नको लागि आग्रह गर्दा त्यसतर्फ ध्यान नदिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिएको एवं संविधान विपरीतका काम गर्दै सरकार काम चलाउ रूपमा रहेको हालको समयमा भारत भ्रमण गरी वार्ता आरम्भ गर्ने कार्य सन्देहपूर्ण छ। यस्तो स्थितिमा राष्ट्रिय हितमा आँच आउने कुनै पनि सहमति, सम्झौता र काम कुरा नगर्न चेतावनी दिँदै त्यसो गरिएमा नेपाली जनताको लागि मान्य नहुने कुरा यो बैठक स्पष्ट गर्दछ।
गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले आवश्यक संरचना नीति ऐन योजना बनाउँदै आएको पनि बताउनुभयो। 2072 सालको भूकम्पको घाउ निको नभइसकेको भन्दै उहाँले पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको बताउनुभयो। यस वर्षमा बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम पनि अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। राजनीतिक भूकम्प नेपालमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा भएको छ। संसद विघटन भएको छ र अहिले नेपाल फेरि एउटा राजनीतिक उथलपुथलको बीचबाट अगाडि बढिरहेको छ। यसलाई पनि हामीले अर्को एउटा भूकम्पकै रूपमा बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ। 80-100 वर्षको अन्तरालमा नेपालमा महाभूकम्प महाविपत्ति आउने गरेको छ। यी संकटहरूले कम भन्दा कम क्षति पुर्याओ, यसको निम्ति आवश्यक हामीले संरचनाहरू, आवश्यक नीतिहरू, ऐनहरू, योजना पनि हामीले बनाउँदै आएका छौँ। आगामी दिनमा संकटहरू निश्चित रूपमा चाहिँ आउन असम्भावी हो। यहाँ यी प्राकृतिक विपदहरू हामीले सोचे अनुसार आउँदैन, यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक संकटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ र आज पनि हामीले यही तयारीको रूपमा नि हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले झन्डै 500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिएको छ, अरबको क्षति चाहिँ पुर्याएको छ। घरहरू चाहिँ झन्डै 4000 भन्दा बढी घरहरू। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद विघटन जनताको चाहना नभएको र राष्ट्रको हितमा समेत नरहेको बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हा प्रधानमन्त्री केपी ओली निकटका हुन्, तैपनि हिजो शुक्रबार पोखरामा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा सुरुमा उहाँले यस्तो अभिव्यक्ति दिनुभएको हो। नेपाल पत्रकार महासङ्घ कास्कीको हिजो पोखरामा सम्पन्न 15औं साधारण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले अब नेकपा एकताको सम्भावना नरहेको स्पष्टीकरण दिनुभएको छ, स्पष्ट पार्नु भएको छ। उहाँले अब प्रधानमन्त्री केपी ओलीसँग मिलेर अगाडि बढ्ने सम्भावना रहँदै नरहेको पनि बताउनु भयो। कोरोना महामारीको खोपका लागि बुधबार सूचना जारी गरी चन्दा आह्वान गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसबारे थप प्रष्टीकरण दिएको छ। प्रष्टीकरणमा स्वास्थ्य मन्त्रालयले त्यसरी सङ्कलन हुने रकमको प्रयोजनको दायरा बढाएको जनाएको छ। बुधबार जारी सूचनामा सहयोग आह्वान गर्दा कोरोनाको खोपका लागि मात्र भनिएको थियो। हिजो मन्त्रालयले त्यो सूचनाको सम्बन्धमा थप स्पष्ट गर्दै विज्ञप्ति जारी गर्दा कोभिड-19 का अतिरिक्त सरकारले सञ्चालन गरेका अन्य 12 खोपमा चन्दाको रकम प्रयोग गरिने उल्लेख गरिएको छ। विभिन्न परोपकारी एनजिओ, आइएनजिओ, व्यावसायिक तथा सामाजिक संस्थासँग कोरोना खोपका लागि भन्दै मन्त्रालयले सहयोग मागेको थियो। कोरोना खोपका लागि चन्दा आह्वान गरेको भन्दै उक्त सूचनाबारे चौतर्फी विरोध भएको थियो। अर्थ मन्त्रालयले कोरोना खोपका लागि पर्याप्त बजेट व्यवस्थापन भइसकेको जनाएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जारी गरेको विज्ञप्तिमा त्यसरी रकम सङ्कलन भए अन्य 12 खोपका लागि प्रयोग गरिने भनिएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। हिजो राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलोपटक समिति बैठकमा सहभागी हुँदै गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको हो। देशमा भ्रष्टाचार समाप्त गर्ने कुनै पनि प्रभावकारी कदम नदेखिएको उहाँको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा नदेखिएको उहाँको ठहर रहेको छ। भ्रष्टाचार अन्त्यको निम्ति विभिन्न कानुन नियमावली बनेको भए पनि लागू हुन नसकेको उहाँले बताउनु भयो। गौतमले प्रकृतिमा रहेका सबै प्राणीहरूको अन्तर्निहित सम्बन्ध नबिगारिकन विकास गर्नुपर्ने पनि बताउनु भयो। राष्ट्रिय सभा सदस्य गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान मर्यादा र काम कारबाहीमा विभेद भएको भन्दै विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहने बताउनु भयो। एक सदनलाई बढी अधिकार र अर्को सदनलाई कम अधिकार दिने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले कोभिड-19 पछि बजार भाउ अत्यन्तै महँगिएको भन्दै बजार अनुगमन आवश्यक रहेको बताउनु भयो। उहाँले सार्वजनिक यातायात सरकारले भने अनुरूपमा सञ्चालन भइरहेका छन् कि छैनन् भन्दै
त्यसको अनुगमन गर्नुपर्ने पनि माग गर्नुभयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशु पंक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोवेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउद, साउथ एग्रोवेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोवेट सेन्टर, मोतीपुर कैलाली। विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै कम्प्युटर ग्लास, कम्पाउन्ड ग्लास, B2 ग्लास, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। विद्युत टावरको दक्षिण तर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 98 68 41 11 73 र 98 69 71 12 20। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। गृह जिल्ला गोरखा पुग्नुभएका भट्टराईले हिजो पत्रकारसँगको कुराकानीमा राष्ट्रवादी भनिएका ओलीको सक्कली चेहरा देखिएको बताउनु भयो। अमेरिकाका राष्ट्रपतिलाई एक साता बाँकी हुँदा महाभियोग लगाएर हटाइँदैछ। यत्रो अपराध गरेका ओलीलाई पनि दण्डित गर्नै पर्छ, राष्ट्रपतिलाई दण्डित गर्नुपर्छ उहाँले भन्नुभयो। भट्टराईले प्रतिनिधि सभा पुनः स्थापना भए ओली स्वतः रिङ आउट हुने बताउनु भयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 2,66,816 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाका सक्रिय संक्रमितको संख्या 4,301 छ। पछिल्लो 24 घण्टामा थप 390 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या अहिलेसम्म 2,60,567 पुगेको छ।
उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट सङ्क्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको सङ्ख्या 1948 पुगेको छ। गत मङ्सिरमा सञ्चालित कक्षा 12 को परीक्षाको नतिजा एक साताभित्र सार्वजनिक हुने भएको छ। माघ 10 गतेसम्म नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनु भयो। डाटा रुजुमा ढिलाइ भएपछि पुस दोस्रो साता सार्वजनिक हुने भनिए पनि नतिजा प्रकाशन गर्न केही ढिला भएको हो। औषधि व्यवस्था विभागले कोरोना विरुद्धको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। सोरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोपलाई विभागले आपतकालीन अनुमति दिएको हो। विभागले 2 दिन अघि आपतकालीन अनुमतिको लागि प्रयोग गरिने खोप दर्ता आह्वान गरेको थियो। कोभिसिल्ड अक्सफोर्ड युनिभर्सिटीले एस्ट्राजेनेकासँग मिलेर विकास गरेको खोपको भारतीय संस्करण हो। भारतले यो खोपलाई आपतकालीन प्रयोजनका लागि अनुमति दिइसकेको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वको नेकपाले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटी बैठकले सरकार विरुद्ध माघ 16 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको हो। यसैबीच नेकपा दाहाल नेपाल समूहले सरकारी सञ्चार माध्यमलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन सरकारसँग माग गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटी बैठकले लोकतन्त्रको सामान्य मान्यता विपरीत एकलौटी रूपमा सरकारी सञ्चार माध्यमलाई दुरुपयोग गरेको ठहर गर्दै स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन माग गर्ने निर्णय गरेको हो। संविधान विपरीतका गतिविधि बढाउँदै सरकारले सरकारी साधन र स्रोतहरूको निर्लज्ज रूपमा गुट स्वार्थमा गरिरहेको दुरुपयोग, राज्यका विभिन्न अङ्ग निकाय र कार्यालयहरूलाई निहित स्वार्थका लागि दिइरहेको दबाब धम्की र प्रशासन र सुरक्षा निकायमा अन्धाधन्ध रूपमा गरिएको सरुवाको यो बैठक निन्दा गर्दछ। बैठकले पारित गरिएको प्रस्तावमा भनिएको छ। साथै सरकारी सञ्चार माध्यमहरूलाई लोकतन्त्रको मान्यता विपरीत एकलौटी रूपमा दुरुपयोग गरिरहेकोमा त्यस्तो कार्यको यो बैठक विरोध गर्दछ र सरकारी सञ्चार माध्यमलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन यो बैठक माग गर्दछ। बैठकमा भनिएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। प्रधानमन्त्री ओलीको अलोकतान्त्रिक कदमका विरुद्ध काङ्ग्रेसले आज देशभर विरोध प्रदर्शन गर्दै विरोध प्रदर्शनमा सहभागी हुन काङ्ग्रेसको अपिल। संसद विघटनका विरुद्ध रिट संवैधानिक इजलासमै सुनवाई हुने, भोलिदेखि निरन्तर सुनवाई। प्रधानमन्त्रीले संविधानको धारा नै उल्लेख नगरी संसद विघटनको सिफारिस गरेको खुलासा। परराष्ट्र मन्त्री गेवाली र भारतीय समकक्षी एस जयशङ्कर बीच भेटवार्ता। कोरोनाका लागि चन्दा उठाइएको रकम अन्य 12 खोपमा पनि प्रयोग गरिने। कोरोना खोप कोभिसिल्डलाई नेपालमा अनुमति। कक्षा 12 को परीक्षा नतिजा एक साताभित्र प्रकाशित गर्ने बोर्डको तयारी। देश भ्रष्टाचारमय बनेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको र प्रचण्ड नेपाल समूहद्वारा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय। पौडेल महासचिवबाट हटाइए। अवस्था बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर सञ्क्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार। राम्रो घोडा घोडी ताल पश्चिम आवाज गुन्जाउँदैछ कुन्दै माया जाल। पश्चिम आवाज गुन्जाउँदैछ कुन्दै माया जाल। दो धारा चाँदनी र कर्णालीको पुल आफ्नै आवाज पश्चिम आवाज सुन्न नभुल। सामुदायिक रेडियो पश्चिम आवाज।